दर्शकबिन, अहिले यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन, र ओमकार टेलिभिजनको साथमा छु म ललिता सिग्देल। र यतिखेर म ललितपुर लेले गोदावरी नगरपालिका वडा नम्बर 5 छु, र यहाँ वैशाख 25 गतिदेखि ज्येष्ठ 1 गतिसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भइरहेको छ। र यही यज्ञ सुरु भइरहेको आज 6 दिनमा पनि हामी यहाँ उपस्थित भएका छौँ, र यहाँ यज्ञ स्वाहा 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 यहाँहरूले अहिले सुनिरहनु भएको छ। यो यज्ञमा यो हवन गर्नु किन आवश्यक छ, यो तपाईँहरूलाई जान्नको लागि पनि एकदम आवश्यक कुरा रहेको छ। यस्तै गरी मेरो साथमा हुनुहुन्छ गुरुदेव, आउनुहोस् यो हवनको बारेमा उहाँसँग केही छोटो कुराकानी गरौँ। गुरुदेव, यहाँलाई स्वागत छ। राधेश्याम नमस्कार, म यस झापा बिर्तामोड नगरपालिका वडा नम्बर 6 म यहाँनिर वेदको अध्ययन लिएर, अथवा वेद मैले सानो अवस्थादेखि वेद पढ्दै पढ्दै आएँ। त्यो वेद मैले पढेको आवाजहरूद्वारा हाम्रा समाजमा सत्मार्ग लाग्नेवाला ती साना साना व्यक्ति नानीहरूले सिकुन् भन्ने आधार गरेर म यस लेले गाउँमा, यो मेरो राजधानीमा आइपुग्नु पहिलो पटक पनि हो, यस लेलेमा म वेद अध्ययनको लागि अथवा वेद पाठको लागि यस यज्ञमा सामेल भएको छु। 2076 वैशाख महिनाको 25 गतिदेखि हाम्रो यस सप्ताह ज्ञान महायज्ञ प्रारम्भ भएको छ, र त्यस यज्ञमा म वेद पाठमा संलग्न भएको छु, जहाँ म यहाँनिर हाम्रो हवन सँगसँगै हामी वेद पाठ पनि गरिरहेका छौँ। हाम्रो 25 गतिदेखि यस प्रारम्भ भएको यस श्रीमद् भागवत महापुराण, यसमा हामी 1 गतेको समापन राखेर रा, 25 गतिदेखि सुरु भएको यस श्रीमद् भागवत महापुराण 1 गते समापन हुनेछ र हुनेछ। त्यसै गरी हामीहरूले प्रथम दिनदेखि हामीहरूले कलश यात्राको साथसाथ हामीहरूले यस श्रीमद् भागवत महापुराणको आयोजना गऱ्यौँ, प्रारम्भ गऱ्यौँ। अब खास कुरो भन्नुपर्दा हामीहरूले जस्तो हजुरले भन्नुभयो, यो स्वाहाको हामीहरूले हवन गर्नुको तात्पर्य के हो, अनि ब्राह्मणहरूले त्यो मन्त्र घोषणा गर्दै मन्त्र उच्चारित गर्दै त्यहाँ हवन गर्नुको मूल तात्पर्य के हो, यसको म छोटो जानकारी गराउँदछु, किनकि हामीसँग समयको पनि समय अति महत्त्ववान छ। हाम्रो यो जुन आध्यात्मिक विषयमा अनि यो भौतिक संसारमा जुन हवन भन्ने चिज छ नि, यो हवन भन्ने चिज हामीहरूले आध्यात्मिक विषयमा हेर्दाखेरि पहिले हामीहरूले हवन गर्दा स्वाहा नाम उच्चारण हुन्छ नि, यो स्वाहा नाम भनेको हाम्रो देवताहरूको पत्नीको नाम हो। आध्यात्मिक विषयमा हेर्दा है, आध्यात्मिक विषयमा हेर्दा यो स्वाहा भन्ने नाम हाम्रो देवताहरूको पत्नीको नाम हो, जसको नाम अब हामीहरूले घरमा पनि यसो कुरो बुझ्दा, घरमा खाना पकाउनु पर्यो भने आमाले पकाउनुहुन्छ, कसैलाई बाँडफुँड गर्नु पर्यो भने आमाले बाँड्नुहुन्छ, हो कि न? बुझ्नुहोस् त, यस कारणले हामीहरूले देवताहरूलाई हवन गर्दाखेरि स्वाहा भनेको देवताकी पत्नीको नाम, हामीहरूले ती देवताको पत्नीलाई स्वाहा भनेर हवन दिँदा ती देवताको पत्नीले एउटा भाँडामा राख्दछिन्, अनि बाँडफुँड गर्न अनि सबैलाई समेटेर समभावना राखेर बाँड्ने काम आमाको हुनाको कारणले हामीहरूले ती देवताकी पत्नी अग्निलाई जब हवन दिन्छौँ, चरु हवन दिन्छौँ, आध्यात्मिक विषयमा हेर्दाखेरि ती समस्त देवताहरूलाई बाँड्ने काम देवताकी पत्नी स्वाहाको काम हो। यस कारणले स्वाहा गर्दाखेरि हामीहरूले जति पूजा गरेका छौँ, यहाँ हाम्रो शालिग्राम भगवान्लाई हामीले स्थापित गरेका छौँ, यहाँ 33 कोटी देवदेवताहरूलाई हामीले स्थापित गरेका छौँ, र हामीहरूले यहाँ पूजा पनि गर्दछौँ, ती सबै देवदेवताहरूलाई बाँडेर स्वाहा भन्ने नाम गरेकी ती माता लक्ष्मीले सबैलाई बाँडुन् भन्ने आध्यात्मिक विषयमा, आध्यात्मिक ढङ्गमा हामीहरूले सोचेर स्वाहा गरेको हो। अब यसमा साइन्टिफिक कुरा यो गर्नुपर्दा, हाम्रो स्वाहा जुन चरु हवन हुन्छ नि हाम्रो, यस चरुमा हाम्रा विभिन्न पदार्थहरू, रुखका बोक्राहरू अनि जडीबुटीका बोक्राहरू अनि यसमा सर्वौषधिहरू धेरै थोक मिसाएको हुन्छ। जुन ती पदार्थहरू मिसाएर हवन गरिन्छ, त्यो पदार्थहरूद्वारा हाम्रो यो गाउँको वातावरण स्वच्छ होस्, अनि बात यो गाउँमा नराम्रा जस्ता किटाणुहरू, नराम्रा रोगहरू, यी सबै दूषित रोगहरू हट्दै हट्दै जाउन्। अनि अर्को भनाइ छ, हाम्रो म्याङ्गो जुन वृक्ष हुन्छ नि, आँपको वृक्ष, त्यो वृक्षको हवन गर्दा पनि हाम्रो छेउछेउमा भएका रोगहरू, किटाणुहरू, यी सबै नष्ट भएर जाउन्, अनि हामीहरूको माइन्ड पोजिटिभ तर्फ जाओस्, खास त हामीहरूले सकारात्मक विचारहरू हामीहरूको जीवनमा पैदा हुन् है। अब हामीहरूले हवन गर्दाखेरि खास भन्नुपर्दा श्वेत वस्त्र परिधान गर्नुपर्ने हो, हामीहरूले नसिलाएका लुगाहरू हामीहरूले लगाउनु पर्ने हो, परिधान गर्नुपर्ने हो है।
जुन नलगाएको वस्त्रको कारण अघि हजुरले मलाई सोध्नुभयो, यो सिलाएको वस्त्र नलगाउँदाखेरि के हुन्छ गुरुजी भनेर सोध्नुभयो। यो सिलाएको वस्त्र, हामीले यो कपडालाई, दुईवटा कपडा छन् यसमा है, धागोले यो कपडालाई सिलाएर एउटा कपडा बनाउँछ, एउटा लुगा बनाउँछ। अब यो धागोले एउटा कपडा, एउटा लुगा बनाउँछ भने यो दुईवटामा एउटा माया बसो कि बसेन, होइन? यसमा घर्षण भएर यी दुईवटा वस्त्रहरू मायामा परिणत भएर एउटा जोडी बनियो है। त्यस्तै हाम्रो यो संसारमा हामी आएका माथिबाट हौँ, परमधामबाट हौँ, हामी आफ्ना छोराछोरी, माता पिता, बुबा आमा, मामा माइजूमा मात्रै नलागेर यो लुगा जसरी जोडिँदैन नि, एउटा सियो धागोले जसरी जोडेको छैन, त्यसरी नै हाम्रो सम्बन्धमा त्यस्तो बेजोड तरिकाले नजोडोस्, हामीहरूले भगवान्लाई पनि सम्झिन पाऊँ भन्नका कारणले हामीहरूले यो नसिलाएको वस्त्रहरू लगाएका हौँ। अनि अर्को कुरो, सात्विक सेतो लुगा वस्त्र अनि नसिलाएको वस्त्र लगाउँदा हामीहरूको मनमा पोजिटिभ थिङ्सहरू उत्पन्न हुन्छ, रिस, राग, द्वेष, छलकपटहरू हाम्रो मनमा नहुन् भनेर हामीहरूले यो यज्ञ गरेका हौँ, अनि यो नसिलाएका लुगाहरू वस्त्र धारण गरेका हौँ। यति भन्दै अब यो यज्ञ गर्दा यहाँले भन्नुभयो हाम्रो नकारात्मक ऊर्जाहरू नष्ट भएर सकारात्मक ऊर्जा हुन्छ, यो सप्ताहमै चाहिँ यो गर्नु चाहिँ किन आवश्यक? सप्ताहमै अरू समय मिलाएर पनि त गर्न सकिन्छ होला नि यसलाई। यसको विधान धेरै छ, हामीहरूले प्रात स्नानम जनार्दन, सर्वप्रथम हामीहरूले प्रातकालमा उठेर स्नान आदि कर्म गर्नुपर्दछ है। स्नान आदि कर्म गरेर मानिस संसारमा कर्म गर्न जन्मेको हो, संसारमा मानिस कर्म गर्न जन्मेको हो, त्यसमध्ये सर्वप्रथम बिहान उठेर स्नान आदि कर्म गर्ने एउटा कर्म भयो, आफ्नो प्रातकाल सदाबहार जप ध्यान गर्नुपर्ने एउटा कर्म भयो। अनि हामीहरूले यो हवन तपाईँले जस्तो सप्ताह मात्रै भन्नुभयो, यो सप्ताह मात्रै होइन, हामीहरूले सदाबहार प्रातकाल जहिले हामीहरूले गर्नुपर्ने कर्म हो। तर हाम्रो अब यस संसारमा, भौतिक संसारमा हाम्रो जीवन चलाउने, जीवन निर्वाह गर्ने अवसरमा हामीहरूले सदाबहार यो आचार संहितालाई फलो गर्न नसकेका कारणले हामीहरूले कुनै यज्ञमा हवन गर्ने अनि कुनै कर्म गरेको बेला, आध्यात्मिक कर्म गरेको बेला हवन गर्ने भनेर हामीहरूले यो एउटा ऋषि महर्षिहरूको एउटा आध्यात्मिक पाटो लिएर हामीहरूले जहिले गर्न नसकेका कारणले एउटा कुनै कर्म, आध्यात्मिक कर्म, पूजापाठ गरेको बेला हवन गर्ने प्रचलन छ। युवा अवस्थामा हुनुहुन्छ, कसरी तपाईँलाई चाहिँ यो संस्कृत वेदहरू पढ्नको लागि यो ऊर्जा तपाईँलाई कहाँबाट कसरी प्राप्त भयो? खास अब नढाँटिकन भन्नुपर्दा, म पहिलेदेखि नै यो स्कुल विषय हुन्छ नि, यसलाई बडो चिन्ता गर्दिनथेँ म। बाहिरका कसैले लेखेका कविता अनि धेरै कथाहरू, मीमांसाहरू पढ्न मलाई सानैदेखिको इच्छा थियो। म अलिक गणितमा है, यो म्याथमा, स्कुले विषयमा अलिक कमजोर भएका कारणले एक दिन मलाई बुवाले, मेरा पिताले घर छेउमा बलासीमा राखेर त्यो हिसाब गराउँदै लानुभयो। यस्तो प्रक्रियामा मैले एक दिन त्यो हिसाब मिलाउन सकिनँ, हिसाब त्यो टेबल्सहरू हिसाब मिलाउन नसकेको कारणले बुवाले भन्नुभयो, तँ संस्कृतमा जान त, तँलाई यो पाटोमा आफ्नो बेजोड प्रस्तुति देखाउन सक्दैनस् भने त संस्कृतमा गएर हेर्छस् भन्नुभयो। मैले यसो सोचेँ, हो यो त आध्यात्मिक विषय पनि हो, किनकि अहिले संसारमा जहाँसुकै हेर्दा पनि हामीहरूले यो आध्यात्मिक विषयलाई चिन्तन गरेको प्रायः भेटिँदैन है। यस कारणले ठिकै छ, म विद्यालय पढ्छु, म संस्कृत पढ्छु भनेर मलाई त्यहाँदेखि एउटा अठोट गरेर म निक्लेको हुँ। त्यस पछाडि म चारपानी साङ्गवेद संस्कृत महाविद्यालय बिरतामोड झापामा म क्लास 8 अध्ययनगत रहेँ। त्यहाँ मैले सप्तशती अनि रुद्री वेद मैले त्यहीँ पुरा गरेको थिएँ। त्यसै सिलसिलामा म भर्खरै मैले उत्तर मध्यमासम्म लिङ्से भन्ने ठाउँमा म अध्ययनगत थिएँ। त्यहाँबाट मैले उत्तर मध्यमा समापन गरेर अहिले म यो बिदाको समयमा घरमा आएको बेलामा मेरो एउटा भाग्यको कुरो भनौँ, एउटा सुनौलो अवसर प्राप्त भएको भनौँ, आज यस काठमाडौँ उपत्यकाको यो लेले भन्ने गाउँमा श्रीमद् भागवत महापुराणमा आयोजना हुन अनि कनक सुन्दरी माताको अगाडि आएर मैले इन्टरभ्यू दिन पाउँदा म अति हर्षित छु, खुसी छु। र मलाई भित्रदेखि, मनदेखि यो आध्यात्मिक विषय बडो गम्भीर छ, यदि आध्यात्मिक विषय छैन भने भौतिक पनि छैन, आध्यात्मिक संसार छैन भने भौतिक पनि छैन, आध्यात्मिक विषयबाटै हाम्रो यो साइन्टिफिक कुराहरू, मेडिसिन कुराहरू उत्पादन हुँदैछ, यस्तै छ। अर्को विषय पनि जोड्न चाहेँ मैले यहाँलाई, यो उमेरमा यहाँसम्म आइपुग्नु भयो, युवा अवस्थामै पनि हुनुहुन्छ, यो संस्कृत पढ्दा, वेद पढ्दा कतिको सङ्घर्ष, कतिको दुःख कष्ट भोग्नु पऱ्यो त यहाँले? मैले हुन त म 10 वर्षदेखि यो संस्कृत पढ्न थालिया हो,
लगभग मैले संस्कृत पढेको संस्कृतमा अध्ययन गरेको लगभग मैले 10 वर्ष भइसक्यो, 10 वर्षमा परिणत भइसकेँ। अति सङ्घर्ष त्यो विद्यालय स्कुल पहिले त म त्यो विद्यालय जाने बित्तिकै मैले शिर मुण्डन गर्नु पऱ्यो है, शिर मुण्डन गर्नु पर्थ्यो। 2-2 महिना 3-3 महिना मैले यो कपाल खौरिनु पर्थ्यो, अनि त्यसै अनुसारले यो टुप्पी पनि ठुलो भएको हो है, टुप्पी ठुलो राख्नु पर्दथ्यो। अनि हामीहरूलाई त्यो विद्यालयमा गायत्री मन्त्र 7 वटा ओम्कार लगाइकन, अनि श्लोक मन्त्रहरूमा एउटा विसर्ग त्रुटि नहोस् अनि एउटा रेफ बिन्दु त्रुटि नहोस् भनेर हामीहरूलाई गुरुजीहरूले अति पढाउनुहुन्थ्यो, अति सङ्घर्ष आह्वान गरेर। कहिलेकाहीँ त मैले कुटाई पनि खाएँ, पिटाई पनि खाएँ है, कुटाई पिटाई पनि खाँदै खाँदै त्यो वेद अध्ययन अति कष्ट। हामीहरूलाई त अझै गुरुजीले यहाँनिर पानी राख्न लाउनुहुन्थ्यो, हात यसो गर्न लाउनुहुन्थ्यो अनि पढ्न लाउनुहुन्थ्यो, यहाँको पानी नझरोस् भन्नुहुन्थ्यो। हामीहरूले पढ्दाखेरि सिधा ढाड सिधा गरेर गणानन्त वा गणपति गुङ यस्तो प्रकारले हामीहरूलाई यहाँको पानी झर्न नदिकन स्ट्रिक्ट तरिकाले गुरुजीहरूले यहाँसम्म अध्ययन हामीहरूलाई यतिसम्म हुन सक्ने एउटा वातावरण जुटाइदिनु भएको छ, यसमा म बडो आभारी छु। यो आध्यात्मिक क्षेत्रमा लाग्दा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? एक प्रकारले सोच्दाखेरि जति जब गर्नुहुन्छ हाम्रा दिदीबहिनी दाजुभाइ मातापिता जति हुनुहुन्छ उहाँहरूको जीवन हेर्दाखेरि मलाई अति खुसी लाग्छ। म कतिखेर सोध्छु यो आध्यात्मिक विषयबाट म त्यसमा जान पाएँ मैले पनि केही पाउँथेँ कि, बा म यसमा झुल्लिराखेको त छुइनँ नि भन्ने एउटा सोच आउँछ है। तर पनि यो सोच आउँदा आउँदै मेरो माइन्ड त्यसतर्फ फर्किन्छ जहाँ सात्विक गुण छ। के लाग्दछ भने ओहो म बडो धन्य रहेछु, आमा माता पिताको गर्वबाट मैले धन्य जन्म लिएर यस आध्यात्मिक पाटोमा म संलग्न हुन पाएछु भन्ने एउटा खुसी लाग्दछ। किनभने आज यत्रा माता पिताहरूलाई सानो गुरुजी भए भन्नुहुन्छ अनि माया गर्नुहुन्छ, गुरुजीले भने अनुसारले म चल्छु, गुरुजीले जसरी हवन गर भन्नुहुन्छ म त्यसरी हवन गर्छु, अनि आफ्नो बोली सुनेर आफ्ना छरछिमेक मातापिता साना साना बालबालिकाहरूले आफ्नो कुरो मानिदिएको हेरेर अनि आफूले आचार संहिताको पाठ पढाएको आफ्नो मनमा राख्न पाउँदा म अति गर्वित छु। अनि त्यस पछाडि म यो आध्यात्मिक विषयमा धन्यले गएछु, भगवान् पूर्वजन्मको कर्मले गर्दा होला, पूर्वजन्मको एउटा मैले केही राम्रो कर्म गरिदिएर होला आज मैले यो आध्यात्मिक विषयमा जीवन बिताउन पाइरहेको छु। अति मिठो छ, अनुहार सुन्दर छ, आफ्नो अन्दरमा आफ्नो अनुहारमा आफ्नो मुहारमा चेहरामा राम्रा राम्रा अहिले भौतिक संसारमा आएका ती क्रिमहरू नलाउँदा पनि जति राम्रो छ नि त्यो अनुहार पछि हाम्रो आकुञ्चनम भन्छ खुम्चिँदै जान्छ है। हामी एउटा घृणित मान्छेमा परिणत हुन्छौँ, आफ्नै छोराछोरीहरूले पनि अपहेलना गर्दै जान्छन्। त्यस समयमा हामीहरूले गरेको एउटा भनाइ छ है, पुनर्वित्रम पुनर्मित्रम पुनर्भार्या पुनर्मही पत्नी पनि फेरि पाइन्छ अरे, जतिवटा विवाह गर्न सक्यो त्यतिवटा पाइन्छ अरे, संसारमा आमा पनि पाइन्छ अरे, धन दौलत पनि पाइन्छ अरे अनि आफ्ना मित्रहरू पनि पाइन्छ अरे, तर यो चोला यो देह फेरि पाइँदैन अरे। एउटा 84 वटा सहर नघुमिकन 84 वटा देश नघुमिकन 84 लाख देश नघुमिकन हामीले यो संसारको यो मानवको चोला प्राप्त गर्दैनौँ। त्यस कारणले हाम्रा यो ओमकार टेलिभिजन हेरेर बस्नुहुने मातापिता दाजु बहिनी दिदीभाइ अनि साना साना बालबालिका जतिले हेर्दैनुहुन्छ उहाँहरूलाई म यति भन्न चाहन्छु हजुरहरूले कर्मकाण्डै गरेर हिँड्नु पर्दैन है, अनि यो वस्त्रहरू नि परिधारण गरेर हिँड्नु पर्दैन, यी हामीहरूले जस्तो नसिलाएका धोती लगाएर हिँड्नु पर्दैन, यो टुप्पी राखिराख्न तपाईँहरूलाई जरुरत छैन। तर केमा छैन भने सुन्नुहोस्, तर शब्द जति आउँछ नि दुधको तर मिठो हुन्छ तर कुराको तर मिठो हुँदैन। त्यस कारणले श्रोत्रेण श्रवणम तस्य वचसा कीर्तनम तथा मनसा मननम तस्य महासाधन उच्यते। कसैले यो धोती कुर्ता सकिँदैन भने लगाइराख्नु पर्दैन, यो शिखा पालिराख्नु पर्दैन, तर मुखबाट सदाबहार यो मनमा भगवान्को कीर्तन गर्नुहोस् अनि चिन्तन भगवान्को गर्नुहोस् अनि सात्विक गुणहरूको सात्विक विचारहरू मात्रै आफ्नो दिमागमा माइन्डमा खेलाउने गर्नुहोस्। यसैलाई महान साधन भनिन्छ, यसैद्वारा मुक्ति हुन्छ। अब भौतिक विषयमा अहिलेको संसारमा परिवेशमा हेर्दाखेरि हामीले आचारमा धेरै संलग्न हुन सक्दैनौँ, त्यस कारणले आँखाले स्वच्छ कुरा हेर्नुहोस्, राम्रो कुरा हेर्नुहोस्, सुन्दर कुरा हेर्नुहोस्, नराम्रा कुरा नहेर्नुहोस्, मुखले राम्रो वचन बोल्नुहोस्, कसैलाई मनमा दुख्ने गरी नबोल्नुहोस् अनि मनमा भगवान्को चिन्तन गर्नुहोस्, यही महान साधन हो भनेर हाम्रो आध्यात्मिक विषयमा प्रश्न छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यति अमूल्य समय हामीलाई दिनुभयो। हस् श्री दादी। Thank you.